दोस्तों आज म तपाईहरुसँग एक्सपोर्ट इम्पोर्ट को बारे में कुरा गर्न चाहन्छु। थैंक यू वेरी मच मेरो च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा। इम्पोर्ट को बारे में न्यू कमर्सहरुको लागि हैन, तिनीहरुको मनमा एउटा शंका छ, म सक्छु कि सक्दिन, कम्प्लेक्स लाग्छ, अलि कन्फ्युजिङ लाग्छ। सो यो कन्फ्युजिङ बाट बस्नको लागि सबैभन्दा दुईटा सब्जेक्टमा तपाईले ध्यान दिनुपर्छ। नम्बर 1 तपाईले छनौट गर्नुपर्छ, प्रोडक्ट छ नि तपाईको, जुन प्रोडक्ट चाहिँ तपाईले इम्पोर्ट गर्न चाहनुहुन्छ त्यो प्रोडक्टको बारेमा एउटा ठूलो स्टडी गर्नुपर्छ। तपाईको लोकल मार्केटमा यसको डिमांड कति छ, यसको दाम के कस्तो छ, धर्मले गर्दा यताउति छ कि छैन, पोलिटिकल कारणले गर्दा यताउति छ कि छैन, किनभने हाम्रो देशतिर यस्तो कुराहरुमा धेरै व्यापारमा बिजनेसमा यताउति हुन्छ। सो पहिला नै तपाईले प्रोडक्ट छनौट गर्दा चोइस गर्दा तपाईले यो सबै विषयमा तपाईले ख्याल राख्नु पर्छ। नम्बर 2 तपाईले एकजना रेपुटेड सप्लायर खोज्नु पर्छ, किनभने सबै सप्लायर राम्रो होइनन्, तिनीहरुको कसै कसैको यताउति हुन सक्छ। सो दुईटा तरिका म तपाईलाई बताइदिन्छु। यदि तिनीहरुको तपाईले प्रोफाइल हेर्नुहुन्छ भने त्यो प्रोफाइलमा रेपुटेशन आउँछ, गभर्नमेन्ट सँग तिनीहरुको कस्तो रिलेशन छ, कस्तो के छ, त्यो रेपुटेशन राम्ररी हेर्नुस्, कसैलाई त्यो एउटा अर्डर दिनु अगाडि। अनि सेकेन्डमा प्राइस हेर्नुस्, यदि कुनै कम्पनीले तपाईलाई अलिकति यताउति दिए भने, लो अनि लोअर प्राइस दिए भने त्यो चल्छ, तर एकदम चीपेस्ट लोएस्ट प्राइस दिए भने हैन, $20 को कुरा तपाईले 19 अथवा 19.50 मा किन्न सक्नुहुन्छ। यदि कसैले तपाईले $16 दिए भने, प्राइस ट्याग दिए भने यतिमा दिन्छु म, त्यहाँ तपाईले अफ कोर्स साइरन बज्नु पर्छ दिमागमा कि केही त यताउति छ होला, अफ कोर्स, किनभने यति सस्तो म दिन सक्दिन, त्यो कम्पनीहरुले दिन सकेन भने यसले कसरी दिन्छ। अफ कोर्स यदि त्यो सप्लायर्स अनेस्ट अनेस्टी अनि त्यो राम्ररी काम गरेन भने त्यो तपाईको बिजनेसलाई डुबाउनको लागि काफी छ, बिकज तपाई एकजना नयाँ इम्पोर्टर हुनुहुन्छ अनि तपाईले बिजनेसको क्वालिटी क्वान्टिटी को यताउतिको कुराहरु तपाईले थाहा छैन। अनि रेपुटेड कम्पनी तपाईले किन लिनुपर्छ, त्यो रेपुटेड कम्पनीले टाइममा सामान तपाईलाई त्यो दिन्छ पनि, तपाईले सप्लाई दिन्छ पनि, अदरवाइज तपाईको तपाईले थाहा छ अलिकति यताउति भयो भने, टाइम कन्ज्युम भयो भने तपाईको नाफामा प्रब्लेम आउन सक्छ, आई मीन तपाईको लस, नाफा लसमा पनि चेन्ज हुन सक्छ, दैट इज वेरी पॉसिबल। किनभने यदि तपाईले अब इम्पोर्ट बिजनेस गर्दा 3 महिनामा जुन सामान आउने, तपाईको सप्लायरले गर्दा त्यो 4 महिना 5 महिना लाग्यो भने हैन, सो अफेक्ट त पर्छ नि, अफ कोर्स अफेक्ट पर्छ। सो जय होस्, यो कुरा दुईटा कुरा, तपाईले प्रोडक्ट चोइस गर्ने अनि त्यो सप्लायर चोइस गर्ने, यी दुईटा एकदम जरुरी छ, बाकी यता त्यो कुराहरु त तपाईले गर्न सक्नुहुन्छ, आई एम भेरी श्योर अबाउट दैट। अनि एउटा कुरा म तपाईले भन्न चाहन्छु, एज अ बिजनेसम्यान यदि तपाईले किनेर बेच्नु, इम्पोर्टर हैन बिजनेसम्यान, किनेर जित्नु सक्नुहुन्न भने बेचेर कहिले पनि तपाईले सक्सेसफुल हुन सक्नुहुन्न, बिकज टु विन आई मीन जित्नुको लागि पहिला सस्तोमा किन्नु पर्छ अनि मात्रै तपाईले बेचेर नाफा गर्न सक्नुहुन्छ। सो मैले यो के गर्दिछु तपाईसँग, किन म तपाईहरुलाई एक्सपोर्टको बारेमा कुरा गर्दैछु, इम्पोर्टको बारेमा कुरा गर्दैछु, किन मेरो एउटा मोटिभ छ, मेरो मोटिभ यो हो कि तपाई एकजना गुड वेल रेपुटेड मान्छे हुनुहुन्छ, तपाईसँग अलिकति लगानी गर्ने पैसाहरु पनि छ, तपाईको फ्यामिली यताउति सबै जनाले तपाईलाई रिस्पेक्ट गर्छन् अनि तपाईको मोरालिटी मेन्टालिटी राम्रो छ, यो तपाईको टाइम हो, एक्ज्याक्ट टाइम हो तपाईले अझै केही बिजनेस गरेर आफ्नो आत्मसम्मान अथवा के आफ्नो प्रेस्टिज बढाउनको लागि अथवा आफ्नो बैंक ब्यालेन्स फटर गर्नको लागि दिस इज द टाइम, बिकज यदि तपाईको राम्रो रेपुटेशन छ भने तपाईले भन्ने कुराहरु जसले पनि सुनिदिन्छ, मान्यता दिन्छ, सो दिस इज ए गुड टाइम। सो मेरो कुरा यो हो कि यो तपाईले अहिले स्टार्ट गरे भने यो तपाईको लागि राइट टाइम हो, तपाई अरु किताबहरु पनि पढ्नुस्, हुन सक्छ कुनै किताब कुनै पन्ना, हुन सक्छ कुनै फिल्मको एउटा डायलग, हुन सक्छ कुनै भिडियो, मेरो मात्र हैन अरु पनि भिडियो छ यस्तो यस्तै, त्यो भिडियोहरुबाट हेरेर पनि एउटा कुराले तपाईको मेन्टालिटी चेन्ज गर्दिन सक्छ, तपाईको लाइफ नै चेन्ज गर्दिन सक्छ। सो एनीवे मेरो आजको मेन मेसेज यो हो कि तपाईले किनेर जित्न सक्नुहुन्न भने बेचेर कहिले पनि जित्न सक्नुहुन्न। अनि एक्सपोर्टको बारेमा कुरा गर्दाखेरि हामी हङकङमा यस्तो एउटा कम्पनी, आई मीन हङकङमा कम्पनीहरु धेरै छ,
जुन कम्पनीहरुले चाहिँ एक्सपोर्ट आई मीन इम्पोर्ट गरेर रिएक्सपोर्ट पनि गर्छ सो यदि नेपालबाट तपाईले कुनै कुराहरु छ भने हैन ह्यान्डिक्राफ्टहरु अथवा यस्तो कुनै कुराहरु जुन चाहिँ तपाईले लाग्छ कि इन्टरनेशनल मार्केटमा दिस इज गुड हैन ओन्ली नेपाली तरिकाकै हैन इन्टरनेशनल तरिकाको कुनै यस्तो आइटमहरु कुनै त्यो लुगाहरु हैन ह्यान्डमेड यस्तोहरु छ भने यसको फोटोहरु पनि तपाई मेरो फेसबुक पेजमा दिन सक्नुहुन्छ त्यसको प्राइस अनि त्यसको बारेमा तपाईले इन्फर्मेसनहरु दिन सक्नुहुन्छ अफ कोर्स म ट्राई गर्छु अरु कम्पनी तिर फरवर्ड गर्नको लागि सो दैट डिमांड छ भने तिनीहरुले तपाईसँग कन्ट्याक्ट गर्छ सो मेरो पेज यो मेरो च्यानल जस्तो रेन टेलिफिल्म फेसबुक को पेज हो त्यहाँ तपाईले फोटोहरु इनबक्समा मेसेज गर्न सक्नुहुन्छ अनि तपाईले मेरो यसमा त्यो फोटोहरु पनि पठाउन सक्नुहुन्छ सो थ्याङ्क यू भेरी मच फर गिविंग मी टाइम एन्ड गुड लक टु यू अनि जति प्रब्लेमै होस् बिजनेसमै मान्छेहरुको प्रगति हुन सक्छ नेपाल जस्तो देशको लागि बिजनेस अति नै जरुरी छ थ्याङ्क यू भेरी मच गुड लक एन्ड थ्याङ्क यू भेरी मच सब्स्क्राइब माई च्यानल बाई बाई